आएको करिब 10 वर्ष जति हुन लाग्यो र म पेशाले चाहिँ सोशल वर्कर हुँ यहाँ महिलाहरुका घरेलु हिंसा अथवा मानसिक रोग सम्बन्धीका समस्यामा यहाँका महिलाहरुलाई सघाउने काम गर्छु भने कम्युनिटीमा पनि अलिअलि इन्भोल्भ छु र म कम्युनिटीमा एनआरएनए वुमेन फोरमको सेक्रेटरी पनि हुँ लाइफमा च्यालेन्जेस त मलाई लाग्छ कहिले पनि कम हुँदैन एकपछि अर्को तर च्यालेन्जका तरिका भने पक्कै पनि फरक हुन्छन् म जति बेला विद्यार्थी थिएँ त्यति बेला अब काम गर्नुपर्ने पढ्नुपर्ने विद्यालयको चर्को महाविद्यालयको चर्को फी तिर्नुपर्ने प्लस बच्चा हेर्नुपर्ने अनि आफ्नो देशको सबै छोडेर आइएको र यो विदेशमा एक खालको सेन्स अफ बिलङ्गिङ भन्छ नि त्यो नै कता कता लस्ट भयो कि जस्तो महसुस हुन्थ्यो सुरु सुरुका 2007 सालतिरका कुराहरू भने अब 2017-16 आइपुग्दा भने यहीँ एउटा गाउँ बनेको छ र गऱ्यो भने यहाँ पनि हुने रहेछ भन्ने त्यो फिलिङ चाहिँ आएको छ नेपालै बस्नु पर्दो रहेनछ साना साना काम गऱ्यौँ हाम्रो मनमा मुटुमा नेपाललाई राख्यौँ भने यहाँ बसे पनि जहाँ बसे पनि गर्न सक्दो रहेछौँ अब यो कम्युनिटीमा रहँदा बस्दा काम गर्दा हामी अब थुप्रै कम्युनिटी अर्गनाइजेसनहरूमा काम गऱ्यौँ र थुप्रै कम्युनिटी अर्गनाइजेसन पनि छ विदेशी भूमिमा यसरी धेरै अर्गनाइजेसन हुनुमा राम्रो पनि छ किनभने हामी सबैजना मिलेर मातृभूमिको लागि काम गरेका छौँ भने यहाँ एउटा आत्मीयता हुन्छ नि आफ्नोपन देखाउने काम पनि भएको छ जस्तो लाग्छ अर्गनाइजेसनले गर्दा त्यसै क्रममा एउटा फार एन्ड अवे भनेर एउटा अद्भुत मिसन भन्छु म चाहिँ महिलाले गरिएको यो एउटा मिसन लिएर सुधिरा शाह आउनुभयो यो कम्युनिटी अर्गनाइजेसनको भिडमा पृथक नाम र पृथक एउटा काम बोकेर आउनुभयो सुधिरा शाह त्यो आफैमा च्यालेन्जिङ त थियो नै तर त्यसलाई कसरी गर्नुभयो होला मलाई सधैँ अचम्मको विषय लाग्छ किनभने मेरो पनि बच्चा छ मलाई कति गाह्रो छ कम्युनिटीमा जानलाई भनेर मैले बुझेको छु उहाँको पनि सानो एउटा बच्चा चाहिँ च्यापेर के होइन फोटो खिच्दै हिँड्न त्यति सजिलो पक्का थियो जस्तो मलाई लाग्दैन सुधिरा शाह फेरि नौलो नाम पनि होइन हजुरहरू कति पहिला थाहा छ कि छैन थुप्रै पहिला जति बेला कान्तिपुर एकदमै नेपालका मिडियाहरूमा सशक्त रूपमा आइरहेको थियो बजारमा त्यति बेला एउटा फोटो देखेको थिएँ मैले अनि कस्तो राम्रो फोटो रहेछ भनेर हेरेको फोटोग्राफरको नाम अभियसली गइहाल्यो आँखा हेरेको सुधिरा शाह लेखेको रहेछ मलाई कस्तो गर्वको अनुभूति भयो केटीको होला कसरी भेटिन्छ होला भनेको टाइम लाग्यो झन्डै 15-20 वर्ष लाग्यो तर सिडनीमा भेट भयो वास्तवमै एउटा यस्तो पर्सनालिटी सुधिरा शाहजी मलाई लाग्यो अहिले हामी एउटा अर्गनाइजेसनमा सँगै पनि काम गर्छौँ नारी निकुञ्ज अस्ट्रेलियामा उहाँको काम गर्ने तरिका उहाँको क्रिएटिभिटी क्रिएसन म एकदमै इम्प्रेस्ड भएँ र त्यो क्रिएटिभिटीले चाहिँ समाजले पनि एउटा कस्तो भने एउटा खालको फाइदा पाउने भयो समाजले जस्तो लाग्छ मलाई र त्यो वास्तवमै नेपाली समाजको लागि गौरवको विषय हो उहाँले फार एन्ड अवे भनेर एउटा कन्सेप्ट ल्याउनु भयो सात समुद्र पारी भएका नेपालीहरूको इतिहास के रहेछ त कहिलेदेखि सुरु भएछ त नेपालीहरूको स्ट्रगल के रहेछ त यो विदेशी भूमिमा भनेर उहाँले भनिन्छ नि एउटा फोटोले हजार शब्द बोल्ने गर्दछ त्यो हजार शब्द बोल्ने कामलाई क्याप्चर गर्ने जुन अभियान सुरु गर्नुभयो त्यति बेला नै सिडनीमा मेरो उहाँसँग भेट भएको थियो कल्पना गर्नुहोस् त अबको 100 वर्षपछि जब हाम्रा छोरी नाति नातिनाहरूले जब त्यो किताब हेर्छन् त्यो फोटो हेर्छन् गौरवले पक्कै पनि उहाँहरूको पनि छाती फुल्छ होला यति राम्रो काम गरिदिनु भएकोमा यस्तो ऐतिहासिक सेतु बन्ने काम गर्नुभएकोमा फार एन्ड अवे टिम र सुधिराजीलाई म हार्दिक बधाई दिन चाहन्छु।